तेरे जसो म एकदमै अपसेट भएको बेला म टुटुलाई लिएर बाहिर घुम्न जाने गर्छु। बट यो टाइम फेस्टिभलहरूले गर्दाखेरि हामी यसरी हिँड्ने टाइम मिलेको थिएन। अनि टुटुले चाहिँ मम्मा तपाईँले मलाई धेरै टाइम भयो नि घुमाउन नलगाऊ भनिरहेको थियो। सो म आज बाहिर निस्केको छु, थोरै काम पनि थियो अनि बाबुले भनेको भएर मलाई एकदम पिर गरिरहेको थियो रातिदेखि। सो बाहिर लिएर निस्केको छु। हामी जाँदैछौँ घुम्न, धेरै टाढा होइन, घर नजिकै हो। बाटोमा दुर्गा मन्दिर पर्छ अनि टुटुले चाहिँ मन्दिर जाउँ भन्यो। जाँदाखेरि तल लगाएको रहेछ, बट केही एकचोटि लैजानु या नजिकै जाम भन्यो। अनि मन्दिर देख्दाखेरि ठुल्ठुली गर्न मन लाग्छ भन्छ। सो गड ब्लेस हिम। अनि त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ अनि सरासर गयौँ। बाबु एकदमै खुसी थियो अनि थोरै काम पनि थियो। अब यहाँ फोटो खिचिरहेको देखेँ, पक्कै पनि फोटो स्टुडियोमा भन्ने तपाईँहरूलाई थाहा भइसक्यो। म जिस्क्याउँदैछु टुटुलाई। खुट्टा दुख्यो भन्छ फेरि बिचबिचमा, अलिकति बिचमा एकदमै ज्वरो आएको थियो 10-15 दिन। सो विक भएर होला सायद, अहिले त रिकभर भइसकेको छ मेरो टुटु। खुसी हुन्छ मसँग हिँड्न पायो भने। यहाँ मिररमा म जिस्क्याउँदैछु। मेरो दिनहरू मेरो टुटुसँगै बित्ने गर्छ। कामबाट फुर्सद हुँदाखेरि म टुटुलाई लिएर बाहिर निस्किन्छु, जसले मलाई फ्रेस बनाउँछ, मेरो टुटुलाई फ्रेस बनाउँछ। घरिघरि मस्ती गर्छ टुटु, पक्कै पनि बच्चा हो, समझदार पनि छ अनि मस्ती पनि गर्न पर्छ। यो उमेरमा उसको बेला नै त्यस्तै हो। कतिपय कुराहरूलाई हामीले इम्प्रुभ गर्नुपर्ने हुन्छ, कतिपय कुराहरूलाई हामीले पचाउनु पनि सक्नुपर्छ। सो अब त्यहाँबाट हामी निस्क्यौँ। मलाई टुटुलाई केही खानेकुराहरू पनि किनिदिनु मन लागेको थियो अनि म चाहिँ लिएर मार्टमा जाँदैछु। के किन्ने भन्दाखेरि किन्डर जो भन्छ, अरू केही चाहिँदैन भन्छ कि ज्ञानी छ। जे होस् टुटु खासै धेरै खर्च पनि गराएन। किन्डर जो लेखिदिएँ मैले एउटा चाहिँ, खासमा भाइलाई खोइ त भनेर पनि भनिरहेको थियो। अनि भाइ चाहिँ मामा घर भएर अहिले बाबुलाई मात्र लेखिदिएँ। अनि सर यताउता हेरेँ, आलमोन्डहरू सकिएको थियो प्याकेट चाहिँ आमा खाजु। सधैँ उसले सम्झिरहेको छ किनभने म बाहेक धेरै टाइम उसले स्पेन्ड गर्ने उसको आमासँग हो। अनि एक प्याकेट आमालाई पनि हामीले राखिदियौँ त्यहाँबाट। अनि सपिङ सकेर हामी चाहिँ निस्क्यौँ। बाँकी चाहिँ बाटोमा कुराकानी गर्दै आयौँ। र यसै गरी मेरो दिनहरू मेरो टुटुसँग बित्छ अनि अरू बाँकी टाइम चाहिँ म काममा बिताउने गर्छु। मेरो कामको मोटामोटी तपाईँलाई जानकारी छँदैछ। अनि धेरै धेरै धन्यवाद, धेरै माया दिनुभएको छ मलाई, मेरो टुटुलाई। धेरै खुसी पनि लाग्छ अनि गर्व पनि महसुस हुन्छ, होइन। म जीवनमा म जीवित रहेर मैले केही गर्ने अठोट गर्दै गर्दा यो विगत पाँचवटा वसन्त पुरा गरेर छैटौँ वसन्तमा आउँदै गर्दा यसरी सबैको हौसला सबैको माया पाउँदाखेरि खुसी लाग्छ। आफ्नो जीवन जिउनुको सार्थकता पाए जस्तो महसुस हुन्छ। सो म चाहिँ यही अनुसार जुड्नका लागि मैले चाहिँ सर्ट क्लिपहरू मिनी भ्लगहरू बनाउने कोसिस गर्दैछु। पक्कै पनि तपाईँलाई राम्रो लाग्यो होला। र फर्किँदाखेरि बाबु र म कस्तो मजाले गफ गर्दै फर्किरहेको छौँ, सुन्न पनि नबिर्सिनु होला। एकदमै रमाइलो कुराकानी गर्छ टुटुले कहिले कहिले, मलाई अचम्म लाग्छ कहाँबाट सिक्छ यो कुराहरू। सबै फ्लावर अगाडि के गरेर बोकेको हो? चप्पल छ
सबैको त भइहाल्छ नि, चप्पल त थुप्रै हुन्छ नि उस्तै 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 थुप्रै हुन्छ नि। अनि हर्मेश्वरको बाबाको जस्तै कि थुप्रै चप्पलहरू छ नि त होइन। ओके बनाउँला नि छोरो। कहाँ बनाउने त, कहाँ बनाउने तिम्रो मनले कहाँ बनाउने भन्छ? ठुलो भैँसी बनाउने। ठुलो भैँसी बनाउने, मम्मालाई मिहिनेत गर्नु थियो अरे, बनाउँला नि त। पैसा चाहिन्छ नि त, पैसा पैसा ल्याउनु। पैसा मैले तिमीलाई दिने हो र तिमीले मलाई कमाएर दिने हो? पैसा चाहिन्छ नि घर बनाउनलाई। त्यही त, पैसा कमाउने, मैले कमाउँछु पैसा अनि घर बनाउँला भनेको के बुझ्यौ कि नै? मैले कमाउने पैसा ठुलो पैसा। ओ माई गॉड, हो र के हामी त घर आउनु लाग्यौँ है गफ गर्दा गर्दै होइन। पछि सुपारी सुपारी